रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रिय मानवाधिकार आयोगद्वारा मानवाधिकार उल्लङ्घन गर्ने 286 जनाको नाम सार्वजनिक। पूर्व प्रधान सेनापति सहित 85 भन्दा बढी सैनिक अधिकारीहरू समेत सूचीमा। जासुसीको आरोपमा पक्राउ परेका नेपाली राजीव शर्मा बारे भारतले जानकारी दिएन। जासुसीको आरोप पुष्टि भए 14 वर्षसम्म कैद सजाय हुन सक्ने। लाइसेन्स नै नलिई कमोडिटी एक्सचेन्ज कम्पनीहरू सञ्चालनमा बजार नियमन सुरु नभएको र नयाँ कम्पनीलाई पनि लाइसेन्स वितरण नगरेकाले समस्या भएको द्वितोपत्र बोर्डको भनाई। भारतको बिहारमा चुनावी सरगर्मी बढ्यो। भारतीय जनता पार्टी भाजपाको अग्नि परीक्षा। र आइपिएल क्रिकेटमा पन्जाबद्वारा बेङ्गलोर 8 विकेटले पराजित। प्लेअफमा पुग्ने पन्जाबको झिनो आशा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। 2071 कार्तिक 3 गते मानवाधिकार आयोगको अध्यक्ष नियुक्त भए लगतै पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले पत्रकार सम्मेलन गरेर भन्नुभयो, यस अघि र यसपछिका पनि सबै सिफारिस सरकारले कार्यान्वयन गर्नुपर्छ। म त्यो गराएरै छाड्नेछु। कार्यान्वयन गराउन कसै गरे पनि सकिन्छ भन्ने आयोगसँग एक हतियार छ, त्यसको प्रयोग म गर्नेछु नभन्दै आफ्नो 6 वर्षीय कार्यकालको अन्तिम दिनमा शर्माले साँची राखेको त्यही हतियार प्रयोग गर्नुभयो। हिजो अपराह्न जुम वेबिनार मार्फत संविधानको धारा 249 को उपधारा 2 मा लेखिएको छ, मानवाधिकार उल्लङ्घनका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस वा निर्देशन पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी व्यक्ति वा निकायको नाम कानून बमोजिम सार्वजनिक गरी मानवाधिकार उल्लङ्घनकर्ताका रूपमा अभिलेख राख्ने। सोही संविधानले दिएको हतियार प्रयोग गर्दै 286 जना मानवाधिकार उल्लङ्घनकर्ताको कालो सूची उहाँले सार्वजनिक गर्नुभयो। आयोगको अध्यक्षता गरेकै दिनदेखि दण्डहीनता अन्त्य गर्न सरकारले मानवाधिकारका उल्लङ्घनकर्ता भनी अनुसन्धानबाट दोषी देखिएकालाई कारबाही गर्नुपर्ने अडान लिँदै आए पनि सरकारले सुनेको नसुनै गरेकाले बाध्य भएर आफू संवैधानिक अस्त्र उठाउने अवस्थामा पुगेको आयोगका अध्यक्ष शर्माले बताउनुभयो। आयोगका तर्फबाट शर्माले सार्वजनिक गरेको प्रतिवेदन आयोगको 20 वर्षमा समेटिएका अधिकांश प्रहरी, सेना र निजामती सेवाका अधिकारी छन् भने तल्लो तहका 65 माओवादी कार्यकर्ता छन् जसको सार्वजनिक परिचय खासै छैन। उल्लङ्घनकर्ताको सूचीमा सर्वाधिक बढी 98 जना प्रहरी अधिकारीहरू छन्। त्यस्तै सेनाका 85 सचिव सहित निजामती सेवाका 16 र सशस्त्र प्रहरीका 8 अधिकारी छन्। केही शिक्षक, प्रतिकार समूहका सदस्य, 2 चिकित्सक र 1 जना त मानवाधिकार कर्मी समेत परेका छन्। चर्चित भैरवनाथ गण काण्डमा मुछिएका तत्कालीन प्रधान सेनापति प्याराजोङ थापासहित 29 उच्च सैन्य अधिकारी पनि सूचीमा परेका छन्। उनीहरूलाई 2060 वैशाखदेखि 2061 फागुनसम्ममा 49 जनालाई पक्राउ गरी बेपत्ता बनाएको भन्दै आयोगले कारबाहीका लागि सिफारिस गरेको थियो। पछि आयोगकै उत्खननबाट ती बेपत्ता सबैलाई शिवपुरीको जंगलमा जिउँदै खाल्टो खनी गाडिएको पुष्टि भएको थियो। यस्तै 10 जनालाई बेपत्ता पारे बापत 10औं पटक सजायको सिफारिसमा परेका सेनाका तत्कालीन क्याप्टेन रमेश सुवार र 6 जनालाई बेपत्ता पारे बापत 6 पटक नै कारबाही गर्नु भने आयोगको सिफारिसमा परेका मेजर अजित थापा पनि सूचीमा परेका छन्। प्रहरीतर्फ पूर्व डीआईजी कुबेर सिंह राणा मानवाधिकार उल्लङ्घनकर्ताको सूचीमा परेका अर्का उच्च अधिकारी हुन्। उनलाई धनुषामा प्रहरी उपरीक्षक हुँदा 2060 असोज 21 गते 4 जना युवालाई पक्राउ गरी बेपत्ता बनाएको घटनामा आयोगको अनुसन्धानले दोषी साबित गरेको छ। आयोगले पछि गरेको उत्खननमा ती 4 युवालाई सेनाले गोली हानी मारेको पुष्टि भएको थियो। यस्तै घटनामा दोषी ठहरिएका प्रहरीका अर्का अधिकारी तत्कालीन एसपी चूर्णबहादुर श्रेष्ठ पनि उल्लङ्घनकर्ताको सूचीमा परेका छन्। 6 वर्ष अघि सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस समितिमा सरकारले श्रेष्ठलाई पनि नियुक्त गरेपछि आयोगले विरोध गरेको थियो। उनी समितिमा जानबाट पछि हटेका थिए। श्रेष्ठको 3 साता अघि मृत्यु भएको छ। यस्तै निजामती कर्मचारीतर्फ पूर्व गृह सचिव नारायण गोपाल मलेगोलाई तराई मधेस आन्दोलनका क्रममा राज्यबाट बल प्रयोग हुँदा भएको मृत्युमा दोषी ठहर गर्दै उल्लङ्घनको सूचीमा राखिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका बहालवाला सचिव तोयम रायमाझी पनि उल्लङ्घनकर्ताको सूचीमा परेका छन्। मोरङको रङ्गलीमा राजनीतिक झडपमा भएको प्रहरी दमनका बेला उनी प्रमुख जिल्लाधिकारी थिए। डाक्टर वीरेन्द्र कुमार मण्डल नेतृविक्रम चन्द नेतृत्वको नेकपाका नेता कुमार पौडेलको सर्लाहीमा भएको घटनामा पोस्टमार्टम रिपोर्टमा लापरवाही भएको घटनामा जोडिएका छन्।
निर्वाचन आयोगका आयुक्त नरेन्द्र दाहालको नाम पनि उल्लङ्घनकर्ताको सूचीमा समावेश छ। कपिलवस्तुमा 2064 भदौ 30 गते भएको हिंसात्मक झडपमा 31 जनाको मृत्यु, 300 घरमा आगजनी, 150 मोटर तोडफोड तथा 500 परिवार विस्थापित हुँदा त्यहाँ प्रमुख जिल्ला अधिकारी रहेका दाहाललाई आयोगले शान्ति सुरक्षा कायम गर्ने दायित्व पूरा गर्न नसकेकोमा प्रमुख जिम्मेवार ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको थियो। त्यस्तै पूर्व सचिव भोला प्रसाद शिवाकोटी पनि काठमाडौँमा प्रमुख जिल्ला अधिकारी हुँदा काठमाडौँ महानगरपालिका 12 का राजेन्द्र श्रेष्ठको घर नभत्काउनु भनी अदालतले दिएको आदेश विपरीत घर भत्काए बापत व्यक्तिको आवासको अधिकार खोज्ने कसुरमा उल्लङ्घनकर्ताको सूचीमा परेका छन्। त्यस्तै राजस्वमा हुँदा 21 अर्ब भ्रष्टाचार गरेको अभियोग लागेका पूर्व सहसचिव चुडामणि शर्मा ललितपुरको प्रमुख जिल्ला अधिकारी हुँदा ग्लोब मानव नाम गरेका व्यक्तिलाई 2068 चैत 1 गतेदेखि 21 दिनसम्म गैर कानूनी थुनामा राखे बापत मानव अधिकार उल्लङ्घनका दोषीको सूचीमा परेका छन्। सेनाका पूर्व प्रधान सेनापति द्वय प्रज्वल शमशेर राणा र प्याराजङ थापासहित 85 भन्दा बढी सैनिक अधिकारीहरू मानवाधिकार उल्लङ्घन गर्नेको सूचीमा परेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले हिजो आफ्नो 20 वर्ष पुगेको उपलक्ष्यमा निकालेको आयोगको 20 वर्ष आयोगका सिफारिसहरू र कार्यान्वयनको अवस्था प्रतिवेदनमा मानवाधिकार उल्लङ्घन गरेको सूची सार्वजनिक गरिएको थियो। नामावली सार्वजनिक गर्ने क्रममा आयोगले सशस्त्र द्वन्द्वको समयमा नेपाली सेनाको 10 नम्बर बाहिनी अन्तर्गत भैरवनाथगढ तथा युद्ध भैरवगढ महाराजगञ्ज काठमाडौँको थुनामा राखी त्यहीबाट कम्तीमा 43 जनालाई बलपूर्वक बेपत्ता बनाएको सन्दर्भमा त्यसबेलाका बाहिनीपति र प्रधान सेनापति सहित 30 जनाको नाम सार्वजनिक गरिएको छ। दिल्ली प्रहरीको विशेष इकाइले गत सेप्टेम्बर 19 असोज 3 मा पत्रकार सम्मेलन गरेर भारतको राष्ट्रिय सुरक्षासँग सम्बन्धित गोप्य सूचना विदेशीलाई दिएको आरोपमा पत्रकार राजीव शर्मालाई पक्राउ गरेको औपचारिक जानकारी दियो। ती गोप्य सूचना प्राप्त गर्न शर्माका मतियारको भूमिका खेलेका 2 विदेशीलाई पनि पक्राउ गरिएको प्रहरीले सुनायो। पक्राउ परेका 2 विदेशीमा क्विङ सी नामकी चिनिया महिला र उनका सहयोगी नेपाली नागरिक राज भनेर चिनिने शेरसिंह बोहरा भनी खुलाइएको थियो। उनीहरूमा भारत विरुद्ध जासुसी गरेको आरोपमा मुद्दा दायर गरिएको छ। आरोप पुष्टि भए सरकारी गोपनीयता कानून बमोजिम 14 वर्षसम्म कैद हुन सक्छ। दिल्ली प्रहरीको विशेष सेलले अन्य मुलुकका लागि सुराकी गरेको भन्दै पत्रकार शर्मालाई सेप्टेम्बर 14 मा पक्राउ गरेको थियो। उनीमाथि चिनिया जासुसहरूलाई गोप्य सूचना पुर्याएको आरोप लगाएको थियो। शर्मालाई चिनिया पत्रिका ग्लोबल टाइम्सलाई समाचार पठाउने नाममा सीमा सुरक्षा सम्बन्धी संवेदनशील जानकारी दिएको आरोप लगाइएको छ। कर छल्न खोलिएको एमजेड फार्मेसी र एमजेड मल्स नामका 2 सेल कम्पनीबाट शर्मालाई समाचारको भुक्तानी हुँदै आएको प्रहरीको दाबी छ। दिल्ली प्रहरीका अनुसार ती 2 कम्पनीमध्ये औषधि सप्लायर्स कम्पनीका सञ्चालक बोहरा थिए। कम्पनीको सबै कारोबार दिल्लीको महिपालपुर स्थित कार्यालयबाट हुँदै आएको प्रहरीको भनाइ छ। बोहरालाई सुरुमा 14 दिन दिल्ली प्रहरी हिरासतमा राखिएको थियो। पछि अदालतको अनुमति लिएर उनलाई थप अनुसन्धानका लागि भन्दै तिहाड जेलमा राखिएको छ। कोरोना संक्रमणबाट हिजो देशभर 26 जनाको मृत्यु पुष्टि भएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै 7 जनाको मृत्यु भएको छ। बुटवल स्थित कोरोना विशेष अस्पतालमा बेड अभाव भई दाङको बेलझुण्डी अस्पताल लैजाँदै गर्दा अर्घखाँचीको भूमिका स्थान 9 डिकुराका 73 वर्षीय पुरुषको मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। यस्तै काठमाडौँमा 4 जना, भक्तपुरमा 2 र ललितपुरमा 1 जनाको पनि कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर 16,598 जनाको पीसीआर परीक्षण गरिएकोमा 3,749 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकामा भने बिहिबार हिजो 1,935 जनामा संक्रमण देखिएको छ। देशभर देखिएको कुल संक्रमितको यो संख्या 54.29% हो। हालसम्म 1,21,745 संक्रमित भएकोमा 84,518 अर्थात् 69.4% निको भएका छन्। यसैबीच ताप्लेजुङमा प्रमुख जिल्ला अधिकारी झरेन्द्र प्रसाद चापागाईलाई कोरोना पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय 7 दिनका लागि सिल गरिएको छ। ललितपुरको एक घरमा 7 जना कोरोना संक्रमित छन्। सबै जसोमा लक्षण देखिएको छ। संक्रमण पुष्टि भएको 1 साता बितिसके पनि राज्यका तर्फबाट कुनै निगरानी नहुँदा मानसिक समस्यामा छन्। 24 वर्षीय एक संक्रमितले भनिन्, हामी एउटा फ्ल्याटमा बस्दै आइरहेका थियौं। यो रोग भाइरसको आक्रमणबाट हुन्छ भन्ने बाहेक अरू व्यावहारिक पाटोबारे हामीलाई थाहा छैन। जेसुकै होस् भनेर बसिरहेका छौं। पीसीआर रिपोर्ट पोजिटिभ आउन साथ अस्पताल जानुपर्ने हो या घरमै भए कसरी बस्ने बारे थाहा नभएको उनीहरूको भनाइ छ। कोभिड-19
कोभिड-19 संक्रमितको आइसोलेसन सम्बन्धी मापदण्ड अनुसार होम आइसोलेसनमा बसेका बिरामी स्थानीय तहको नियमित निगरानीमा हुनुपर्छ। स्थानीय तहका स्वास्थ्य कर्मीले घरमा बसेका संक्रमितलाई दिनमा कम्तीमा 2 पटक फोन या एसएमएस मार्फत स्वास्थ्य अवस्थाको जानकारी राख्नुपर्छ। निर्देशिका व्यवहारमा लागू नहुँदा संक्रमितहरू अलमल लिएर बसिरहेका छन्। कान्तिपुरसँग सम्पर्कमा आएका 25 जना भन्दा बढी संक्रमितले स्थानीय तहबाट कुनै फोन नआएको र मन्त्रालयको हटलाइनमा फोन गर्दा आफ्नो ओडामा सोध्नुहोस् भन्ने जवाफ पाएको बताए। घरमा रहेका संक्रमितहरूको अनुगमनका लागि हरेक स्थानीय तहले 50 जना संक्रमित बराबर 1 जना स्वास्थ्य कर्मी व्यवस्था गरेको छ। निर्देशिकामा संक्रमितलाई श्वास प्रश्वासमा कठिनाई, छाती दुख्ने, होस हराए या जटिल अवस्था आए स्थानीय तहका स्वास्थ्य कर्मीलाई जानकारी दिनुपर्ने उल्लेख छ। संक्रमितको निगरानीमा खटिएका स्वास्थ्य कर्मीलाई सरकारले प्रति बिरामी 200 रुपियाँ भत्ता व्यवस्था पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 3 वर्ष पूरा हुँदैछ। 2074 फागुन 3 गते गठन भएको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डल 2077 असोज 28 सम्म आइपुग्दा 11 पटक हेरफेर भएको छ। तर 11 पटकसम्म हेरफेर हुँदा पनि मन्त्रीमण्डलमा संविधान अनुसारको महिला सहभागिता भने हुन सकेको छैन। कान्तिपुर सविस्तार। नेपालको संविधानले राज्यका निकायहरूमा समावेशी समानुपातिक प्रतिनिधित्वको सिद्धान्त बमोजिम प्रतिनिधित्व हुने उल्लेख छ। समावेशी समानुपातिक प्रतिनिधित्वको हिसाबले महिला, दलित, आदिवासी, खस, आर्य, मुस्लिम, अल्पसंख्यक सबैलाई समेटेर मन्त्रीमण्डल गठन गर्नुपर्ने प्रधानमन्त्रीको संवैधानिक दायित्व हुन्छ। संविधानको मर्म भने पुरुष र महिलाको अनुपात समान हुनुपर्ने विज्ञहरू बताउँछन्। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि एकजना पनि महिला मन्त्री नहुनु वास्तवमा यो संविधानको एउटा वास्तविक सिद्धान्त या समानुपातिक समावेशी सिद्धान्तको वास्तविक सिद्धान्तको प्रतिकूल देखिन्छ। यसलाई चाहिँ वास्तवमा सरकारमा समावेशिता भने पनि समानुपातिक प्रतिनिधित्वको सिद्धान्त मौलिक रूपमा अभिव्यक्त भयो हुनाले यसलाई कानुन गर्दै लैजानु पर्ने संवैधानिक दायित्व प्रधानमन्त्रीको हुन्छ। मन्त्री परिषदमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, खानेपानी मन्त्री बिना मगर र कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफे बाहेक बाँकी सबै मन्त्री पुरुष छन्। मन्त्री परिषदमा महिलाको कुल प्रतिनिधित्व 12% मात्र छ। महिलासँग सम्बन्धित मन्त्रालयमा समेत पुरुष मन्त्री बनाउनु गलत भएको बताउँछन् पुनः गेवाली। अब संविधानको मूल संरचना, मूल आधार चाहिँ संहिता र समावेशिता हो। अब महिला मन्त्रालयमा त महिला नै मन्त्री हुनुपर्ने अवस्था हो। यसको शब्दले पनि मन्त्रालयको हैसियतले पनि महिला नै समानुपातिक प्रतिनिधित्वको हिसाबले गर्दा महिला लैजानु पर्थ्यो भने पुरुष लैजाँदाखेरि अझै पनि सरकारमा पनि या प्रधानमन्त्रीको मानसिकता पनि के देखिन्छ भन्दाखेरि त्यति सत्तात्मक मानसिकता अझै पनि देखिन्छ। त्यसको कार्यान्वयन यही त्यति सत्ताको मानसिकताबाट अगाडि बढिरहेको अवस्था देखिन्छ। प्रधानमन्त्री ओलीले लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिए। यसअघि यो मन्त्रालय पार्वत गुरुङको नेतृत्वमा थियो। गुरुङ संचार तथा सूचना प्रविधि मन्त्री बनेपछि महिला मन्त्रीको जिम्मेवारी श्रेष्ठले पाएका हुन्। दबावको रूपमा देखाउनका लागि मात्र सरकारले महिलालाई मन्त्रालयको जिम्मेवारी दिने गरेको बताउँछन् विश्लेषक डाक्टर इन्द्र अधिकारी। अहिलेको सरकार चाहिँ अनुदारवादी देखिन्छ महिलाहरूको सहभागिताको केसमा चाहिँ। यो क्याबिनेट फर्मेसनदेखि नै तपाईँले हेर्नुभयो भने महिलाहरूलाई चाहिँ एकदमै उदासीन भएर रिलक्टेन्ट भएर नै सहभागी गराइएको छ। त्यो प्रेसरका कारणले धेरै जसो अथवा समूहलाई अलिकति मुखबुझो लगाउनको लागि, प्रश्न गर्नेहरूलाई देखाउने एउटा एजेन्डा बनाउनको लागि मात्रै महिलाहरूलाई सहभागिता गराएको जस्तो लाग्छ मलाई। सरकारले महिला मन्त्रालयको जिम्मेवारी समेत पुरुषलाई दिएको भन्दै सामाजिक सञ्जालमा समेत यसको आलोचना सुरु भएको छ। प्रधानमन्त्री ओलीले अहिलेको समयमा मन्त्रीमण्डल विस्तार र पुनर्गठन आफ्ना मान्छेलाई अवसर दिनकै लागि मात्र गरेका कारणले महिला सहभागिता शून्य भएको बताउँछन् सत्तारूढ नेकपाकी सांसद रामकुमारी झाँक्री। प्रधानमन्त्रीलाई आफ्ना मान्छेहरूलाई अवसर दिनु छ। उहाँलाई चाहिँ ती अवसर दिने सन्दर्भमा उहाँका धेरै मान्छेलाई चाहिँ विभिन्न समितिका सभापतिहरूदेखि मन्त्री बनाउनु पनि भएको थियो। अहिले सांसद पनि कतिपय छैनौँ। 64 र 70 मा सांसद भएका यति बेला धेरै कम दोहोरिएर आएका छन्। त्यो आफ्ना मान्छेहरूलाई चाहिँ आफू भएको बेलामा पद दिइहालौँ, उनीहरूलाई
एउटा पुली लगाइदिइहालौँ भन्ने भएको कारणले गर्दा मान्छे समेट्नलाई उहाँले गर्नुभयो हो। यो काहीँको प्रतिनिधित्व भन्दा पनि उहाँको गुटमा लागेका मान्छेहरूलाई उहाँले व्यवस्थापन गर्दै गर्दाखेरि महिलाहरू सायद व्यवस्थापन गर्न थिएनन् होला धेरै, किनभने कतिपयलाई बनाइ नै सक्नु भएको छ। केन्द्रीय मन्त्री परिषद मात्रै महिलाप्रति अनुदार छैन, प्रदेशमा पनि हालत उस्तै छ। 7वटा प्रदेशका प्रमुख मध्ये सुदूरपश्चिमले मात्रै महिला प्रमुख पाएको छ। 7वटा प्रदेशमा मुख्यमन्त्री मध्ये 1 जना पनि महिला छैनन्। अरू त अरू संवैधानिक निकायमा पनि महिला सहभागिता बढाउन सरकारको दाँतबाट पसिना आउँछ। नारामा समाजवाद उन्मुख समावेशी मुलुक निर्माण गर्ने भनिए पनि व्यवहारमा त्यो कतै पनि देखिँदैन। महिला सहभागिता चुनावी नारा मात्रै बन्ने र चुनाव जितेर सरकार निर्माणमा भुल्ने परिपाटीको अन्त्य भए मात्रै समावेशी नेपालको परिकल्पना हुन सक्छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। नेकपाको भदौ 26मा सकिएको स्थायी कमिटी बैठकले मन्त्री परिषद पुनर्गठन लगायत निर्णय सहमतिमा गर्ने र कार्यकारी अध्यक्षको जिम्मेवारीलाई थप परिभाषित गर्दै प्रधानमन्त्री ओलीले 5 वर्षसम्म सरकार चलाउने निर्णय गरेको थियो। अघिल्लो वर्ष मङ्सिरकै सहमति कार्यान्वयनमा ओलीले आनाकानी गरेपछि पार्टीभित्र चुलिएको विवाद निरूपण गर्न स्थायी कमिटिले सो निर्णय गरेको हो। यो निर्णयपछि असन्तुष्ट समूहले अब प्रधानमन्त्री ओली पार्टीको निर्णयको स्पिरिट अनुसार अघि बढ्ने अपेक्षा गरेको थियो, तर जब उहाँले राजदूत सिफारिसदेखि मन्त्री परिषद पुनर्गठनसम्म एकल निर्णय गर्नुभयो, यसले विवाद पुनः बल्झाइदिएको छ। नेकपाभित्र असन्तुष्ट समूह फेरि ओली शैलीबाट सशंकित बनेको छ। विगतदेखि नै कर्नरमा पारेको महसुस गरेको माधव नेपाल समूह ओली पुरानै शैलीमा हिँड्न थालेको निष्कर्षमा पुगेको छ। उता कार्यकारी अध्यक्षको भूमिका पाएको भन्दै दङ्ग परेका पुष्पकमल दाहाललाई पनि ओलीका पछिल्ला निर्णयले चस्का पसेको छ। सरकारले गैर नाफामूलक कम्पनीका रूपमा दर्ता भएका यातायात कम्पनीको रूट पर्मिट खारेज गर्ने निर्णय गरेको छ। गृहमन्त्री रामबहादुर थापा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमुवाङको उपस्थितिमा हिजो गृह मन्त्रालयमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। केही कम्पनीले पुरानै यातायात कम्पनीको सिन्डिकेटलाई निरन्तरता दिने गरी गैर नाफामूलक कम्पनी र एकल स्वामित्वमा रहने गरी यातायात कम्पनी खोलेको गुनासोपछि यस्ता कम्पनीको रूट पर्मिट खारेज गर्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिनुभयो। सर्वोच्च अदालतले कोरोना संक्रमित भएकै आधारमा परीक्षार्थीलाई प्रतिस्पर्धाको अवसरबाट वञ्चित नगर्न लोकसेवा आयोगका नाममा आदेश जारी गरेको छ। कोरोना संक्रमितलाई परीक्षामा सामेल नगराउने भनी आयोगले तयार पारेको मापदण्ड तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। कोरोना भाइरसबाट संक्रमितहरूलाई परीक्षामा वञ्चित गराउन नहुने माग राखी अधिवक्ताहरू शैलेन्द्र हरिजन र प्रवीण कुमार यादवले रिट दर्ता गरेका थिए। रिटमाथि सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लको इजलासले लोकसेवाको मापदण्डले नागरिकको मौलिक हकमा आघात पुग्ने भन्दै त्यसको कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लाइसेन्स नलिई केही कमोडिटी एक्सचेन्ज कम्पनी सञ्चालनमा रहेको पाइएको छ। वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074मा नियामक निकायबाट अनुमति लिएर मात्रै कमोडिटी एक्सचेन्ज सञ्चालन गर्नुपर्ने प्रावधान भए पनि केही पुराना कम्पनीले लाइसेन्स बिना नै कारोबार गरिरहेको पाइएको हो। नेपाल धितोपत्र बोर्ड सैबोनले यो बजारको नियमन सुरु नगरेको र नयाँ कम्पनीलाई लाइसेन्स वितरण नगरेका कारण केही पुराना कम्पनी गैर कानुनी रूपमा सञ्चालन भइरहेको पाइएको हो। स्रोतले भन्यो अहिले पनि नेपाल डेरिभेटिभ एक्सचेन्ज इन्डेक्स र मर्कन्टाइल एक्सचेन्ज मेक्सले नयाँ करार गरी कारोबार गरिरहेका छन्। धितोपत्र बोर्डको ध्यान त्यता छैन। त्यही कमजोरीको फाइदा एक्सचेन्ज कम्पनीले उठाएका छन्। गैर कानुनी रूपमा कमोडिटी एक्सचेन्ज सञ्चालन भए पनि आफूहरूले केही गर्न नसकेको धितोपत्र बोर्डका अधिकारीहरू बताउँछन्। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पदभार सम्हाल्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएसँगै पौडेलले सिंहदरबार पुगेर पदभार ग्रहण गर्नुभयो। अर्थ सचिव शिशिर ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी, मन्त्रालयका महाशाखाका प्रमुख तथा अर्थ मन्त्रालय मातहतका विभागीय प्रमुखसँग उहाँले केही बेर ब्रिफिङ गर्नुभएको थियो। पदभार ग्रहण गरे लगत्तै पौडेलले विश्व ब्याङ्कसँग ऋण लिन प्रक्रिया अघि बढाउने सम्बन्धी निर्णय गर्नुभएको छ। 200 मिलियन अमेरिकी डलर अर्थात् करिब 20 अर्ब रुपियाँ ऋण स्वीकार गर्ने प्रस्ताव तयार पारी मन्त्री परिषदमा पेश गर्ने निर्णय अर्थमन्त्री पौडेलले गरेको अर्थ सचिव ढुङ्गानाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नेपालको सीमावर्ती भारतको राज्य बिहारमा यति बेला चुनावी सरगर्मी निकै बढेको छ। भारतको केन्द्रीय चुनाव आयोगले सेप्टेम्बर 25मा राज्यमा विधानसभा चुनावको घोषणा गरेसँगै चुनावी माहौल तातेको हो। आयोगले बिहारको 243 विधान सिटका लागि अक्टोबर 28, नोभेम्बर 3 र 7 का लागि मतदानको मिति तय गरिसकेको छ। 3 चरणमा हुने चुनावमा करिब 7.5 करोड जनताले मतदान गर्दैछन्। कोभिड-19 को महामारीका बीचमा भारतमा हुन गइरहेको यो पहिलो चुनाव हो। त्यसकारण पनि चुनावले महामारीको रोकथामका लागि केन्द्र र प्रदेश सरकारले गरेको प्रयास र प्रदेश सरकारले विगत 5 वर्षमा गरेका कामप्रति जनमतको बुझाइ पनि प्रश्न हुनेछ। गत वर्षको लोकसभा चुनावपछि भएका राज्य चुनावहरूमा एकपछि अर्को हार बिहोरेकाले पनि नरेन्द्र मोदी सरकार र भारतीय जनता पार्टी भाजपाका लागि पनि बिहारको चुनाव अर्को अग्नि परीक्षा हुने ठानिएको छ। फ्रान्समा एकै दिन 30,621 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमण बढ्दै जाँदा पेरिस र अन्य 8वटा शहरमा कर्फ्यू लगाइएको छ। दोस्रो लहरमा संक्रमण तीव्र रूपमा फैलिन थालेपछि मानिसको जीवन रक्षाका लागि कडा प्रतिबन्ध लगाउनु आवश्यक रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। संक्रमणको दोस्रो लहरलाई ध्यानमा राखेर युरोपमा नयाँ मापदण्ड पालना गर्नुपर्ने देखिएको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। कप्तान केएल राहुल र क्रिस गेलको अर्धशतकमा किङ्स 11 पन्जाबले हिजो रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 8 विकेटले पराजित गरी इन्डियन प्रिमियर लिग क्रिकेट IPL को प्लेअफमा पुग्ने झिनो आशा कायमै राखेको छ। राहुलले अभिजित 61 र गेलले 53 रन बनाएपछि पन्जाबले 172 रनको लक्ष्य अन्तिम बलमा 177 रन बनाउँदै पूरा गरेको हो। पन्जाबलाई अन्तिम ओभरमा विजयका लागि 2 रन चाहिन्थ्यो। पहिलो 2 बलमा कुनै रन बनाउन नसकेका गेलले तेस्रो बलमा 1 रन बनाएका थिए। स्ट्राइकमा रहेका राहुलको कलमा 5औं बलमा उनी रन आउट भए। आइपिएलमा यस सिजन गेलको यो पहिलो खेल हो। अन्तिम बलमा 1 रन बनाउनु पर्ने अवस्थामा क्रिजमा आएका निकोलस पुरनले युजवेन्द्र चहलको बलमा छक्का प्रहार गरेर टोलीलाई जिताए। गेलले 45 बल खेली 1 चौका र 5 छक्का प्रहार गरेका थिए। प्रतियोगितामा सर्वाधिक रनकर्ता राहुलले 49 बल खेल्दै 1 चौका र 5 छक्का प्रहार गरे। यसअघि बेङ्गलोरले 171 6 विकेटको क्षतिमा स्कोर बनाउँदा कप्तान विराट कोहलीले 39 बलमा 48 र क्रिस मोरिसले 8 बलमा अभिजित 25 रन जोडेका थिए। 8 खेलमा पुछारको पन्जाबको यो केवल दोस्रो जित हो। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न जिल्लामा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त भरे साँझ 5:33 हुनेछ। हवस् त, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।